हितोपदेश हामीले 23 पदबाट सिकिरहेका छौँ। यसरी लेखेको छ, A man's pride will bring him low, but the humble in spirit will retain honor. So यहाँ हामीले पढ्यौं, मानिसको घमण्डले चाहिँ उसलाई तल खसाल्छ, तर जुन व्यक्ति चाहिँ आत्मामा विनम्र छ त्यसले चाहिँ सधैँ सम्मानलाई कायम राख्छ। दुई किसिमको सम्मान छ, एउटा पृथ्वीमा पाउने सम्मान छ अनि अर्को चाहिँ परमेश्वरले दिनुहुने सम्मान छ। पृथ्वीमा पाउने सम्मान यदि हामीले पृथ्वीमै पाइसकेका छौँ भने परमेश्वरबाट हामीले केही पनि पाउँछ भनेर आशा नगर्नु भनेर परमेश्वरको वचनले हामीलाई बताएको छ। हामीले पृथ्वीमै हामीले गरेको कामको सम्मान, रेकग्नेसन, पहिचान हामीले खोज्छौँ भने चाहिँ परमेश्वरबाट चाहिँ त्यो मान्छेले केही पाउँछ भनेर नसोच्दा पनि हुन्छ। वचन यहाँ मत्तीको किताब 6 अध्यायमा हामीलाई बताएको छ। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, होशियार बस, तिमीहरू मानिसहरूले देखुन् भन्ने हेतुले धर्म कर्म नगर, नत्र त स्वर्गका पिताबाट तिमीहरूलाई केही इनाम मिल्ने छैन। सो हामीले पृथ्वीमा मात्रै केही कुरा पाउँछु भन्ने आशा गरेका छौँ भने चाहिँ हामीले परमेश्वरबाट चाहिँ केही पनि पाउँदैनौँ। बाइबलले हामीलाई त्यस कारणले गर्दाखेरि होशियार बस्नु भन्नुभएको छ। त्यो कुरामा हामीलाई एकदमै होशियार बस्नु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। अनि हामीले सधैँ पढ्ने गर्छौँ, जब पनि हामीले प्रभुको काम गर्छौँ त्यति बेला चाहिँ हामी त्यो कामको श्रेय, त्यो कामको जिम्मा, त्यसको अनर हामी जबरजस्ती लिने कोसिस गर्नु हुँदैन। लुकाको किताब 17 अध्यायको 9 अनि 10 पदमा हामी यो पढ्छौँ। लुकाको किताब 17 अध्यायको 9-10 पद चाहिँ हामी सेवकहरूले अथवा हामी जसले पनि सेवकहरूले मात्र होइन, यो चाहिँ एकदमै यसलाई चाहिँ हामीले गलाको हार नै बनाउनुपर्छ। यसलाई चाहिँ हामीले हाम्रो जीवनमा सधैँ नै बोकेरै हिँड्नुपर्छ। यो वचनलाई हामीले सधैँ नै बोकेर हिँडेका छौँ भने चाहिँ हामी खुसी हुन्छौँ। मान्छेले हामीलाई नसर्काइदिँदा, मान्छेले हामीलाई नभनिदिँदा, मान्छेले हामीलाई हाम्रो नामहरू नभनिदिँदा कतिपल्ट एकदमै गाह्रो हुन्छ प्रार्थना गर्नु पनि या धन्यवाद दिनु पनि। किनभने कसैको नाम छुट्यो भने त्यहाँदेखि के भयो, मेरो त नाम पनि भनेन, मलाई एक्नोलेज पनि गरेन, मेरो त नाम पनि बोलाउँदैन भनेर हामी दुखित हुन्छौँ। तर वास्तवमा मान्छेहरूले हाम्रो नाम बोलाइदिएन र त्यति बेला भुलिएको चाहिँ खासमा त्यो चाहिँ हाम्रो लागि बोनस हो। किनभने स्वर्गमा त्यो मान्छेले एडिसनल रिवार्ड्सहरू पाउँछ है। परमेश्वरको वचनमा हामीले पढ्छौँ। यहाँ वचन पढ्दैछु, यहाँ लुकाको किताब 17 अध्याय 9 पदमा यसरी भनेको छ, के त्यसले अराए बमोजिम काम गरेकोमा त्यस नोकरलाई धन्यवाद दिन्छ र त्यसरी नै तिमीहरूले पनि जब तिमीहरूलाई अराएका सबै काम गरिसकेका हुन्छौ तब हामी नालायक दास हौ, किनकि हामीले त कर्तव्य मात्र गरेका हौ भनी भन। सो प्रभुले हामीले जब पनि कुनै काम गर्छौँ त्यति बेला चाहिँ मैले गरेको कतिजनाको त्यो एड गर्ने साह्रै आदत हुन्छ। मैले गर्दाखेरि, मैले भनेर नि, मैले गरेर नि, मैले यस्तो सोचेको थिएँ कि यस्तो गरेको त भइहाल्यो है, अनि हामी त्यसको श्रेय लिन्छौँ। हामी सबैजना नै यसको दोषी छौँ होला, सायद नहुनु पनि सक्छ। तर यदि यो आदत एउटा स्वाभाविक हो नि त, यो चाहिँ स्वाभाविक हो। जुन बाइबलले भन्छ जुन कुरा चाहिँ जुन ज्ञान माथिबाट आउँछ त्यो चाहिँ कस्तो छ, पवित्र, चोखो, मिलापी, बढिया फलले भरेको छ। त्यो बढिया फल भनेको चाहिँ के हो भन्दाखेरि द फ्रुट अफ द स्पिरिट छ। त्यो फ्रुट अफ द स्पिरिटमा चाहिँ कहिले पनि हामीले श्रेय लिँदैनौँ। तर यहाँ वचनले चाहिँ भन्दैछ कि जब हामीले हाम्रो कामलाई सकिसकेका हुन्छौँ त्यति बेला चाहिँ हामीले यो भन्नु अरे, प्रभुले भन्नु सिकाउनु भएको है, यो चाहिँ यसरी भन्नु, टेल इट लाइक दिस, यसरी भन्नु। कसरी भन्नु अरे भन्दाखेरि त्यसरी नै तिमीहरूले पनि जब अराएका सबै काम गरिसकेका हुन्छौ, यो भन्नु अरे हामी नालायक दास हौ, किनकि हामीले त कर्तव्य मात्र गरेका हौ।
सो मैले त मेरो एउटा जस्ट रेस्पोन्सिबिलिटी मात्रै गरेको भनेर चाहिँ हामीले भन्नु अरे। र त्यो चाहिँ किन भन्नु जरुरी छ भन्दाखेरि चाहिँ वाइ किन त्यो भन्नु जरुरी छ भन्दाखेरि चाहिँ किनभने त्यहाँ एउटा ल छ, त्यहाँभित्र एउटा व्यवस्था छ। मत्तीको किताब 6 अध्यायको 1 पद अनुसार यदि हामीले यो पृथ्वीमा मानिसले देखाउने हिसाबले मात्रै हामीले केही कामहरू गरेका हुन्छौँ भने चाहिँ स्वर्गबाट चाहिँ हामीले परमेश्वरबाट चाहिँ हामीले केही कुरा पाउँछ भन्ने चाहिँ आशा नगर्दा पनि हुन्छ। हामीले मत्तीको किताब 6 अध्यायको 1 पदमा हामीले पढ्ने होशियार बस, होशियार 6 अध्यायको 1 देखि लिएर 4 पदसम्म त्यसलाई राम्रोसँगले एक्सप्लेन गरिदिएको छ। मत्तीको किताब 6 अध्यायको 1 देखि लिएर 4 पदमा भनेको छ, होशियार बस, तिमीहरू मानिसहरूले देखुन् भन्ने हेतुले धर्म कर्म नगर, नत्र त स्वर्गको पिताबाट तिमीहरूलाई केही इनाम मिल्ने छैन। यसकारण जब तिमी धर्म कर्म गर्छौ तब आफ्नो सामु तुरही नबजाऊ, जस्तो कप्टीहरूले सभाघरहरू र गल्लीहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका हुन्छन्। तर जब तिमी दान पुण्य गर्छौ, तिम्रो दाहिने हातले गरेको बायाँ हातले थाहा नपाओस्। तिम्रो दान पुण्य गुप्तमा होस् र गुप्तमा देख्ने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। सो जहिले पनि परमेश्वरको वचनले भन्दैछ, तिमी चाहिँ मान्छेलाई देखाउनुको लागि चाहिँ केही पनि नगर। नथिङ मान्छेलाई देखाउनुको लागि तिमीले गर्यौ भने चाहिँ तिमीले याद राख, तिमीलाई चाहिँ स्वर्गको पिताबाट चाहिँ केही इनाम मिल्ने छैन, केही पनि इनाम मिल्दैन। एक दिन हामी स्वर्गमा जान्छौँ नि हामीले गरेको कामहरूको इनाम पाउँदैन। सो यो नम्रता भन्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि हम्बल इन स्पिरिट विल रिटेन अनर भनेको छ नि, अघि हामीले पढ्यौँ नि। आत्मामा नम्र हुनुले चाहिँ सम्मानलाई कायम राख्छ भनेको चाहिँ के हो त? त्यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जब हामी आत्मामा नम्र हुन्छौँ तब हामी हाम्रो सम्मानलाई कायम राख्छौँ। कसको लागि? इटर्निटीको लागि। इटर्निटीमा त्यो मान्छे चाहिँ के हुन्छ, त्यसले चाहिँ ग्रान्ड वेलकम पाउँछ, त्यसले चाहिँ परमेश्वरले चिन्नुहुन्छ त्यसलाई भनेको छ। पहिलो कोरिन्थी 8 अध्यायको 3 अनि 4 पदमा अनि दोस्रो पत्रुस 1 अध्यायको 11 पदमा यो दुईटै वर्षलाई हामी पढौँ ल। दुईटै वर्षलाई हामी पढौँ। पहिलो कोरिन्थी 8 अध्यायको 3 र 4 पदमा। अनि त्यो व्यक्तिको त्यो सम्मान छ स्वर्गमा, अनि स्वर्गमा पनि उसको साह्रै बेसी चर्चा छ, स्वर्गले चिनिहाल्छ त्यो व्यक्तिलाई। त्यो हामीले अरू बेला पनि पढ्ने गरेको छौँ, तर आज फेरि एकपल्ट पढ्छौँ। यसरी लेखेको छ, पहिलो कोरिन्थी 8 अध्यायको 3 पद हेर्नुहोस्, सबैले खोल्नुहोस्। पहिलो कोरिन्थी 8 अध्यायको 3 पद। तर कसैले परमेश्वरलाई प्रेम गर्दछ भने त्यो उहाँबाट चिनिएको हुन्छ। हेर्नुहोस् है, यहाँ के भन्दैछ? कसैले परमेश्वरलाई प्रेम गर्छ भने चाहिँ, परमेश्वरलाई प्रेम गर्छ भने चाहिँ उहाँबाट चिनिएको हुन्छ। अब कसरी चाहिँ यो वचन त जोड्यो भन्दाखेरि चाहिँ हिजो हामीले के पढ्यौँ? दोस्रो यूहन्ना 1 अध्यायको 6 पदमा प्रेम भनेको चाहिँ के अरे? परमेश्वरको आज्ञालाई मान्नु, पालन गर्नु नै प्रेम हो। त यहाँ भन्दैछ यदि कसैले परमेश्वरलाई प्रेम गर्छ भने त्यो उहाँबाट चिनिएको हुन्छ। सो प्रभुले हामीलाई एउटा आज्ञा दिनुभयो नि, जब तिमीहरूले काम गरिसकेका हुन्छौ त्यति बेला के भन्नु अरे? म चाहिँ एउटा क्षुद्र दास हो, म चाहिँ एउटा भयङ्कर मान्छे होइन, तर म चाहिँ एउटा क्षुद्र दास हो। सो त्यो ह्युमिलिटी नहुँदाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामीले यो पृथ्वीमै झगडा गर्छौँ, पृथ्वीमै न्याय पाउनु खोज्छौँ, अनि यो पृथ्वीमा नै हामीले हाम्रो सम्मानलाई कायम गर्ने कोसिस गर्छौँ। अनन्ततामा चाहिँ त्यो व्यक्तिले केही पनि पाउँदैन, केही आशा नगर्दा पनि हुन्छ है। हामीले पढिहाल्यौँ अघि नै। अनि दोस्रो पत्रुस 2 पिटर 1:11 लाई हेर्नुहोस्। दोस्रो पत्रुस 1:11 पदमा के लेखेको छ त्यसलाई पनि हामी पढौँ। 1:10 देखि नै पढौँ हामी। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, यसै कारण ए भाइयो तिमीहरूको बुलावट र चुनाव निश्चय गर, तिम्रो कलिङ एन्ड इलेक्सन।
तिम्रो तिम्रो कलिङ तिम्रो बुलाहट के हो अनि त्यो अनुसारको तिमीले चुनावलाई तिमीले के गर्नुपर्छ पक्का गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ त्यसो गऱ्यो भने के हुन्छ अरे भन्दाखेरि चाहिँ यसकारण भाइ हो तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई बढ्ता प्रयत्न गर, किनकि यी कुरा गरेमा तिमीहरू कहिले ठेस खाने छैनौ। मान्छेलाई ठेस लाग्छ नि, ठोकर लाग्छ नि, तपाईँलाई कसैले पनि ठोकर दिएको होइन, मैले ठोकर खाएँ, मैले ठेस खाएँ भन्छ नि। त्यो चाहिँ जसरी हामीलाई कसैले खसाल्नु पर्दैन, कसैले हामीलाई ठोकर पनि दिनु पर्दैन, कसैले पनि दिनु पर्दैन मैले ठोकर खाएँ भनेर है। ठोकर दिने त दिए नै होला, त्यसको उसको आफ्नै हिसाब छ। तर तिमीले चाहिँ किन ठोकर ल्याऊ भाइ, तिमीलाई किन ठेस लाग्दैछ भन्दाखेरि चाहिँ किनभने तिम्रो जुन बुलाहट छ त्यो अनुसारको तिमीले चुनाव नै गरेको छैनौ। तिमी के गर्दैछौ, अर्को सम्मान, मान्छेबाट पाउने सम्मान, मान्छेबाट पाउने इज्जत, मान्छेबाट पाउने कुराहरूलाई तिमीले खोजिरहेको कारणले गर्दाखेरि तिमीले आफ्नो चोइसेसलाई सही गरेको हुँदैन। फरिसी शास्त्रीहरूसँग त्यही प्रब्लम चाहिँ नि बाइबलले के भनेको छ, उनीहरूले परमेश्वरको अभिप्रायलाई आफ्नो जीवनमा स्वीकार गरेन। किन भन्दाखेरि चाहिँ किनभने उनीहरूले मानिसको के खोज्थे, सम्मान खोज्थ्यो। मेरो इगो, मलाई अनर, मेरो रिस, मेरो घमण्ड, मलाई लाज, यो सबै चाहिँ मानिसले हामीलाई दिन सक्ने कुराहरू हो, संसारले पनि हामीलाई दिन सक्ने कुराहरू हो। तर यहाँ बाइबलले हामीलाई भन्दैछ तिमीले आफ्नो बोलावट र चुनाव निश्चय गर्नलाई बढ्ता प्रयत्न गर, किनकि यी कुरा गरेमा तिमीहरू कहिले ठेस खाने छैनौ। किनभने यसरी हाम्रा मुक्तिदाता यीशु ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई प्रशस्त प्रवेश मिल्नेछ। सो यहाँ भन्दैछ तिमीले तिम्रो बुलावट र चुनावलाई तिमीले पक्का गर्यो भने चाहिँ तिमीले एक दिन स्वर्गमा चाहिँ ग्रान्ड वेलकम पाउँछ अरे। स्वर्गमा ग्रान्ड वेलकम पाउनु भनेको चाहिँ साधारण कुरा होइन, साधारण कुरा होइन। स्वर्गमा चाहिँ ग्रान्ड वेलकम पाउँछ। यो चाहिँ यो व्यक्ति, यो छोरी चाहिँ परमेश्वरको बुलावटलाई अनि परमेश्वर उसको जीवनको बुलाहटलाई अनि उसले राइट चोइसेसहरू गरे जीवनमा। सो चुनाव चाहिँ जस्तो गरे नि, याबेसले के चुनाव गर्यो, याबेसले चुनाव गरेको के थियो उसको प्रार्थनामा, हजुर उसको चुनाव चाहिँ के थियो, ठोकर नलाग्ने, चोट नलाग्ने चुनाव थियो। मलाई ठुलो इलाका दिनुहोस् भनेको संसारको इलाका मानेको थिएन। उसले यही दोस्रो पत्रुस 1:11 पदलाई उसले बुझेको थियो। हुनु त उसको समयमा त ल्याएको थिएन, तर पवित्र आत्मा त हुनुहुन्थ्यो नि त उसले यो कुरालाई बुझेको थियो कि हामीले हाम्रो बुलाहट अनुसार चुनाव गर्यो भने चाहिँ हामीले स्वर्गमा चाहिँ हामीले सही इनाम पाउँछ। तर हामी पृथ्वीमा त्यसको लडाईँ गर्न थाल्यौँ है। पृथ्वीमा लडाईँ गर्दाखेरि हामीलाई क्रान्ति जस्तो लाग्छ, तर त्यसले चाहिँ क्रान्ति होइन, त्यसले चाहिँ हाम्रो शान्तिलाई नै भङ्ग गरिदिन्छ। सबै कुरा नै हाम्रो जीवनबाट हटाइदिन्छ। किनभने हामीले परमेश्वरको कुरालाई हामीले लिनै सकेका छैनौँ। सो परमेश्वर ख्रीष्टले जब काम गर्दै हुनुहुन्थ्यो, परमेश्वर ख्रीष्टले काम गर्दै गर्नुहुँदाखेरि धेरैजना मान्छेले प्रभुको कुरालाई ग्रहण गर्न सकेन, ग्रहणै गर्न सकेन। यहाँ हेर्नुहोस् है, मत्ती यूहन्नाको किताब 6 अध्यायको 43 र 44 हेर्नुहोस्। सबैले खोल्नुहोस् यूहन्नाको 6 अध्यायको John chapter 6 verse 43 and 44 खोल्नुहोस्। यो वचनलाई पनि हामी हेरौँ। त्यहाँ के भन्ने लेखेको छ, सिक्स भने चाहिँ 5 को रहेछ ल, 5 को 43 र 44, 6 को होइन रहेछ, 5 को 43 र 44। यहाँ के भन्ने लेखेको छ, प्रभुले यसरी भन्नुभयो, फरिसी शास्त्रीहरूलाई भन्नुभयो, म आफ्नो पिताको नाउँमा आएको छु, तिमीहरू मलाई ग्रहण गर्दैनौ। अरू कोही आफ्नै नाउँमा आयो भने त्यसलाई तिमीले ग्रहण गर्नेछौ। सो मान्छे चाहिँ जहिले पनि डिसेप्सन कहाँ हुन्छ भने नि, फल्स एन्टाइक्राइस्ट चाहिँ आफ्नै नाममा आउँछ अनि एन्टाइक्राइस्टलाई रिसिभ गरिहाल्छ मान्छेले। तर यीशु ख्रीष्ट चाहिँ आफ्नो नाउँ राख्नलाई आउनु भएन, पिताको नाउँमा आउनु भयो, अनि तिमीले मलाई ग्रहण गर्न सक्दैनौ भनेर भन्दैछ है।
तिमीहरू एउटाले अर्कोबाट महिमा लिन्छौ औ एक मात्र परमेश्वरबाट हुने महिमा खोज्दैनौ, कसरी विश्वास गर्न सक्छौ? तिमीलाई चाहिँ महिमा चाहिँ कोबाट चाहियो? मान्छेबाट चाहियो। तिम्रो लडाईँ कहाँ कोसँग छ? रगत र मासुसँग छ। तिमीलाई न्याय कहाँ चाहियो? तिमीलाई पृथ्वीमै चाहियो। तिमीलाई इनाम कहाँ चाहियो? पृथ्वीमै चाहियो। हामीमा यो स्वभावहरू छ नि है, हामीमा यो स्वभाव छ नि, हामी के गर्छौँ? हामी परमेश्वरबाट हुने महिमालाई खोज्दैनौँ। परमेश्वरबाट हुने महिमालाई यदि हामीले जानेका छौँ भने चाहिँ हामी त्यसको लडाईँ नै लड्दैनौँ। त्यो हाम्रो द्याट इज नट द पार्ट अफ आवर कप है। किन चाहिँ उनीहरूले त्यसो गर्थे अरे भन्दाखेरि चाहिँ लुकाको किताब, यूहन्नाको किताब 12 अध्यायको 43 पदमा लेखेको छ। किन चाहिँ उनीहरूले प्रभुको अभिप्रायलाई ग्रहण गरेन भन्दाखेरि चाहिँ यसो भनेर लेखेको छ। त्यहाँ चाहिँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 12:43, ल्युक च्याप्टर 12:43, किनभने तिनीहरूले परमेश्वरको भन्दा मानिसको प्रशंसालाई बढ्ता रुचाउँथे। सो परमेश्वरको भन्दाखेरि चाहिँ उनीहरूले मानिसको प्रशंसा चाहिँ बेसी रुचाएको कारणले गर्दाखेरि के भयो? अब उनीहरूले परमेश्वरको अभिप्रायलाई, परमेश्वरको पर्पसलाई पनि उनीहरूको जीवनमा के गर्यो? उनीहरूले डिसरेस्पेक्ट गर्यो, उनीहरूले लिएन, उनीहरूले लिनै सकेन। किन भन्दाखेरि चाहिँ परमेश्वरको अभिप्रायलाई उनीहरूले ग्रहण गर्न सकेको थिएन। है सुन्नुहोस्, हाम्रो जीवनमा पनि जब यस्तो एटिट्युड आउँछ, हामीले चाहिँ महिमालाई रिटेन गर्दैनौँ। अघि हामीले पढ्दै थियौँ Proverbs 29:23 मा लेखेको छ, यसरी लेखेको छ, बट द हम्बल इन स्पिरिट विल रिटेन अनर। अनरलाई, सम्मानलाई उसले कायम राख्छ, जोगाइराख्छ भनेको चाहिँ कहाँको लागि जोगाएर राख्छ भन्दाखेरि चाहिँ अनन्तताको लागि जोगाएर राख्छ। सो ह्युमिलिटी भन्ने कुरा चाहिँ, ह्युमिलिटी हिजो हामीले हेऱ्यौँ, दुई किसिमको ह्युमिलिटी छ, एउटा फल्स ह्युमिलिटी, एउटा ट्रु ह्युमिलिटी। गन्तीको किताब 12 अध्यायको 3 पदले भन्छ, मोसा चाहिँ पृथ्वीको सबै भन्दाखेरि विनम्र व्यक्ति थियो। ही वाज द मोस्ट हम्बल म्यान। तर हम्बल भनेको चाहिँ म्याउ म्याउ गरेर बोल्ने थिएन। तर ह्युमिलिटी चाहिँ के थियो भने, ह्युमिलिटी चाहिँ मोसालाई मोस्ट हम्बल म्यान भन्दाखेरि चाहिँ त्यसको डेफिनेसन चाहिँ हामीले अझै कहाँ भेटाउँछौँ भन्दाखेरि हिब्रूको किताब 3 अध्याय, यो रिलेसनसिपलाई हेर्नुहोस् ल, हामी सबैजनाले हेरौँ। हिब्रूको किताब 3 अध्यायमा मोसाको ह्युमिलिटीको विषयमा बात गरेको छ। तपाईँले खोल्नुहोस् अनि हामी यसलाई अझै सिक्दै जान्छौँ। ह्युमिलिटीको डेफिनेसन चाहिँ यसरी दिएको छ, 3 अध्यायको 2 पदमा हेर्नुहोस्। ह्युमिलिटीको डेफिनेसन, मोसा परमेश्वरको सारा घरमा भए चाहिँ उहाँ पनि उहाँलाई नियुक्त गर्नुहुनेमा विश्वासयोग्य हुनुभएको थियो। सो मोसाको ह्युमिलिटी चाहिँ नि के थियो भने नि, ह्युमिलिटीको डेफिनेसन चाहिँ ही वाज फेथफुल, विश्वासयोग्यता। सो नम्रता भनेको चाहिँ नि, नम्रता भनेको चाहिँ कतिजनाले चाहिँ म्याउ म्याउ गरेर बोल्नु या शारीरिक एउटा फ्लेशली ह्युमिलिटीलाई लिन्छ, अनि तर हृदयभित्र फेथफुलनेसको कुराहरू छैन। जब एउटा मान्छे मूर्खतामा उत्रिन्छ, ऊ सटडाउन हुन्छ, बन्द हुन्छ। रिसले यति साह्रो उसको जीवनको सबै सिस्टम नै के हुन्छ? बन्द हुन्छ। यद्यपि उसले रिसलाई बाहिरी तौरले एक्सप्रेस गर्दैन, तर फेथफुलनेसलाई उसले सटडाउन गर्छ। ह्युमिलिटी, हम्बल भनेको चाहिँ नि रेस्पोन्सिबिलिटी लिनु हो, जिम्मा लिनु हो। वचनले चाहिँ हामीलाई त्यसरी नै सिकाएको छ। दोस्रो इतिहास 7:14 पद हेर्नुहोस्। दोस्रो इतिहास 7 2 Chronicles chapter 7:14 मा ह्युमिलिटीको डेफिनेसन दिएको छ। यो हामीले प्रार्थनामा प्रयोग गर्ने गर्छौँ, तर त्यो प्रार्थनालाई राम्रोसँगले हेऱ्यो भने त्यहाँ के भनेर लेखेको छ? यसरी भनेर लेखेको छ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र तुल्याउँछ, नम्बर 1, अनि प्रार्थना गर्छ, अनि मेरो मुहारको खोजी गर्छ, अनि उनीहरूको दुष्टतादेखि फर्किन्छ। 4 वटा कुरा, 4 थिङ्स।
नम्बर 1 के रहेछ? आफैलाई नम्र तुल्याउँछ, हम्बल बनाउँछ भनेको छ। नम्बर 2 प्रार्थना गर्छ। नम्बर 3 मेरो मुहारको खोजी गर्छ। अनि नम्बर 4 आफ्नो दुष्टतादेखि फर्किन्छ। 4 वटा कुरा लेखेको छ। यो 4 वटा कुरालाई राम्रोसँगले हेर्नुहोस् त, यो चाहिँ रेस्पोन्सिबिलिटी हो, यो चाहिँ जिम्मा हो। जिम्मा लिएको हो यो चाहिँ एउटा मान्छेले। हामी सेल्फ राइटियसनेसमा म राइटियस छु, अरूलाई जेसुकै होस् भन्ने एटिट्युडमा हामी बस्दैनौँ। तर यदि अरूहरू बाँच्नु हो भने, यदि हाम्रो भूमिमा चाहिँ चङ्गाई आउनु हो भने चाहिँ प्रभुले भन्नुहुँदैछ मेरो प्रजाले चाहिँ यो 4 वटा कुरा गर्नुपर्छ। अनि त्यो केदेखि सुरु हुँदो रहेछ? ह्युमिलिटीदेखि सुरु हुँदो रहेछ। सो ह्युमिलिटी सँगसँगै तपाईँले अर्को 3टा देख्नु हुँदैछ नि, त्यो चाहिँ के हो? रेस्पोन्सिबिलिटी हो। मोसा चाहिँ के थियो अरे? परमेश्वरको सारा घरानामा फेथफुल थियो, विश्वासयोग्य थियो। फेथफुल भनेको चाहिँ के हो? रेस्पोन्सिबिलिटी हो। मोसाकोमा जस्तो गनगन गर्ने कुरा, मोसाकोमा जस्तो कोही बेला हामीलाई रिस उठ्दाखेरि आज म छोडिदिन्छु होइन, हामी भन्छौँ नि, हाम्रो एउटा फर्स्ट रियाक्सन, किनभने मैले यत्रो गर्दा त बुझ्दैन, मैले यत्रो गर्दाखेरि त कसैले वास्तै गर्दैन। त्यो चाहिँ के हो भने नि, किनभने हामी मान्छेकोबाट के चाहिरहेको छौँ, मतलब एप्रुभल चाहिरहेको छ, मान्छेकोबाट प्रशंसा खोजिरहेको छौँ। अन्त हामीलाई के भयो? यत्रो गर्दा त बुझ्दैन, यत्रो गर्दा त यो गर्दैन। त त्यो नगर्नेले त गर्दै गरेन, ठिकै छ, त्यसको हिसाब उसले प्रभुसँग बुझाउँछ। तर फेथफुलनेसको हिसाब चाहिँ कसले दिनुपर्छ? हजुर, फेथफुलनेसको त मैले दिनु पर्यो नि त। मलाई कसैले प्रोभोक गर्यो होला, तर मेरो फेथफुलनेसको हिसाब चाहिँ उसले दिँदैन, दिन्छ? प्रभुले भन्नुहुँदैछ यहाँ, मोसा चाहिँ के थियो? परमेश्वरको घरानामा फेथफुल थियो। मोसाकोमा जस्तो गनगनाउने कारण केही पनि थिएन। यस्तो अधन्यवादी रिबेलियस मान्छेहरूकोमा बस्थ्यो, तर तिनीहरूकोमा आफ्नै कथा थियो। तिनीहरूलाई पनि गएर सोध्यो भने हाम्रो लागि यस्तो डिफिकल्ट टेरेनमा हामी बसिरहेका छौँ, आफ्नै कथा थियो, सबैको आफ्नो आफ्नो छ। तर प्रभुले चाहिँ भन्नुहुँदैछ मेरो प्रजा नम्बर 1 चाहिँ के गर्छ भने, हामी सुन्नुहोस् है, कोही बेला नि हामीलाई प्रार्थना तयारी बनाएर दिँदाखेरि पनि हामी गर्नु चाहँदैनौँ। त्यो चाहिँ हाम्रो अनफेथफुलनेसको साइन हो। प्रभुले भन्नुभयो मेरो प्रजाले आफैलाई नम्र तुल्याउँछ, प्रार्थना गर्छ, मेरो मुहारको खोजी गर्छ, अनि तिनीहरूको दुष्टताबाट फर्किन्छ। अब दुष्टता चाहिँ के हो भन्नुहोस् त? दुष्टता चाहिँ भलाइ गर्नु जानेर पनि नगर्नु। सो हामी सटडाउन हुन्छ नि कोही बेला, हाम्रो ब्रेन सटडाउन हुन्छ। किन सटडाउन भएको भन्दाखेरि चाहिँ दुष्टताले गर्दाखेरि। त्यहाँदेखि हामी के गर्छौँ? मेरो इगो अगाडि ल्याउँछु। किन? मैले ह्युमिलिटीको त जस्ट एउटा बाहिर एउटा मतलब आफूले बनाएको एउटा सेल्फ राइटियसनेसको वस्त्र मात्रै पहिरहेको छु। हम्बल मान्छेले चाहिँ जिम्मा लिन्छ। नम्र व्यक्तिले चाहिँ जहिले जिम्मालाई चाहिँ यीशु ख्रीष्टले के गर्नुभयो? यीशु ख्रीष्टले भन्नु म विनय अनि विनम्र छु, मबाट सिक। यीशु ख्रीष्टले के गर्नुभयो? जिम्मा लिनुभयो। यीशु ख्रीष्टले जिम्मा लिनुभयो। पौलले के गर्यो? पौलले जिम्मा लियो। मोसाले के गर्यो? मोसाले जिम्मा लियो। दानियलले के गर्यो? दानियलले जिम्मा लियो। नहमियाले के गर्यो? नहमियाले जिम्मा लियो। सो के भयो? दे वर रेस्पोन्सिबल। उनीहरूले के गर्यो? रेस्पोन्सिबिलिटी लियो। टफ सिचुएसनको अगाडि नि उनीहरू हार खाएन, उनीहरू कुनै कसलाई दोष लगाएर होइन। तिमीलाई जे सुम्पेको छ तिमी रेस्पोन्सिबल हुनुपर्छ त्यसको लागि, किनभने त्यो तोडा तिमीलाई परमेश्वरले दिनुभएको होइन। त्यो तोडा प्रभुले मलाई दिनुभएको होइन नि त, त्यो तोडा तिमीलाई दिनुभएको। सो तिमी चाहिँ त्यसमा के हुन्छ? मोसा चाहिँ के भयो? परमेश्वरको सारा घरानामा के भयो अरे? विश्वास हो। त्यो विश्वास योग्यतालाई पो नम्रता भनेको त। किनभने एभ्री टाइम त्यो मान्छेहरूले विरोध गर्थ्यो, कुनै के हुन्थ्यो। मोसाले मारिदिनुहोस्, यिनीहरूलाई सकिदिनुहोस् भन्यो त के गर्यो? उसले जिम्मा लिएको छ। हेर्नुहोस् त, हामीले प्रस्थानको किताब 32 अध्यायमा गएर पढ्यो भने उसले के भनेको छ? प्रभु यिनीहरूलाई माफ गर्नुहुन्न होला, तपाईँले गर्नुहुन्न भने त मेरो नाम नै जीवनको पुस्तकबाट मेटाइदिनुहोस् भनेको छ।
कत्रो ठुलो जिम्मा लियो उसले, कत्रो ठुलो। मतलब उसले त्यसै परमेश्वरलाई यसो भन्यो भने चाहिँ परमेश्वरले रोक्नुहुन्छ भनेर गरेको हो। परमेश्वर मानिस हो, परमेश्वरको पवित्रताको अगाडि कसैले झुट बोल्न सक्छ? सक्दैन। तर उसले चाहिँ जिम्मा लियो। सुन्नुहोस् है, ह्युमिलिटी भनेको चाहिँ नि यु टेक द रेस्पोन्सिबिलिटी। किनभने त्यो तोडा कसलाई दिएको हो? कसलाई दिएको हो? तिमीलाई दिएको हो। तिमीलाई दिएको तोडामा चाहिँ तिमी रेस्पोन्सिबल हुनुपर्छ। तिमी रेस्पोन्सिबल हुनुपर्छ। तिमी सानो बालक होला, तर तिमीलाई एउटा तोडा दिएको छ। सो आई डोन्ट नो, आई डोन्ट केयर। अब यस्तै भयो भने म के गर्नु? होइन, रङ एटिट्युड हो। किनभने तिमीलाई तोडा दिनु हुँदाखेरि चाहिँ तिमीलाई परमेश्वरले अरू कुराहरू पनि दिनुभएको छ जहाँ चाहिँ तिमी एक्स्ट्रा माइल जानु सक्छौ। प्रभु यीशु ख्रीष्टले जस्तो त भन्नु, अब है प्रभु यीशु ख्रीष्टले त के अब म किन गर्नु यो मान्छेको लागि भन्न सक्नुहुन्थ्यो। उहाँले के गर्नुभयो? उहाँले फुल रेस्पोन्सिबिलिटी लिनुभयो। क्रुसमा पनि के भन्नुभयो उहाँले? प्रभु यिनीहरूलाई माफ गर्नुहोस् किनभने यिनीहरूले के गर्दैछ सो जान्दैन। त्यो चाहिँ के थियो? एउटा मच्योर्ड सनको एउटा साइन थियो। त हामी रेस्पोन्सिबल नभएको चाहिँ कस्तो हुन्छ भने छैन, मलाई त थाहै छैन। अब यो चिज नै बिग्रियो भने म के गर्नु? मैले देखेकै छुइनँ, मलाई थाहा छैन, यो त मैले गरेकै होइन। त्यसलाई चाहिँ रेस्पोन्सिबिलिटी भन्दैन। रेस्पोन्सिबिलिटी त्यसलाई भन्दैन है। रेस्पोन्सिबिलिटी चाहिँ केलाई भन्छ भने नि प्रभुले हामीलाई जे सुम्पिनु भएको छ हामी त्यसको लागि उभिन्छौँ। मोसा के गर्यो? उसलाई सुम्पेको कुरामा उभियो। हरेकपल्ट जब परमेश्वरको प्रहार पनि आउँदै थियो, हामीले हेऱ्यौँ नि कोरहको विरोधमा 200 अरू जुन चाहिँ 14,000 मान्छेहरूले विरोध गर्दै गर्दाखेरि परमेश्वरको क्रोध त्यो क्याम्पमा आउँदै गर्दाखेरि के गर्यो मोसा? हजुर, प्रभुले के भन्नुभयो मोसालाई? पछाडि हट, म यिनीहरूमाथि प्रहार गर्दैछु। तर मोसा के गर्यो? आएर धुपौरो लिएर अगाडि उभियो, मोसा र हारुन। मोसाको त्यो थिएन पोजिसन, हारुनको थियो। उसले हारुनलाई डेलिगेट गर्यो। तर के गर्यो? उनीहरू दुईजना उभियो, घोप्टो पर्यो भनेको थियो। एभ्री टाइम जब पनि परमेश्वरको क्रोध देखा परेको थियो छाउनीमा, उनीहरू के गर्यो? घोप्टो परेको छ। उनीहरूले रेस्पोन्सिबिलिटी लिएको छ। सो यहाँ पनि प्रभुले भन्दै हुनुहुन्छ कि यदि मेरो प्रजाहरूले चाहिँ आफैलाई विनम्र तुल्याउँछ, प्रभुले भन्नु भएन मलाई नचिन्ने मान्छेहरूले है, नचिन्ने मान्छेले या संसारको मान्छेले भन्नु भएन। प्रभुले भन्नुभयो मेरो आफ्नै नाउँ लागेको प्रजाले। हो, प्रभुको आफ्नै नाउँ लागेको प्रजा हामीहरू हो नि। सो तिनीहरूले चाहिँ फर्स्टमा आफैलाई विनम्र तुल्याउँछ अनि प्रार्थना गर्छ अनि मेरो मुहारको खोजी गर्छ अनि मेरो दुष्टताबाट फर्किन्छ। हेर्नुहोस् ल, हामी विदाउट ह्युमिलिटी नै हामीले प्रार्थना गर्यौँ, परमेश्वरको मुहारकै खोजी गर्यौँ, हाम्रो दुष्टताबाट फर्क्यो भने पनि नि त्यो प्रार्थना त्यति साह्रो इफेक्टिभ हुँदैन रहेछ। तर विथ ह्युमिलिटी भनेको चाहिँ विथ रेस्पोन्सिबिलिटी गरेको प्रार्थना चाहिँ इफेक्टिभ हुँदो रहेछ। अन्त त बाइबलमा भनेको छ राइचियस म्यानको प्रार्थना चाहिँ के हुन्छ? इफेक्टिभ हुन्छ भनेको छ। धर्मीजनको प्रार्थनाले चाहिँ ठुलो काम हुन्छ भनेर चाहिँ याकुबको किताब 5 अध्यायको 15 पदमा त्यसै भनेको होइन। इफेक्टिभ प्रेयर चाहिँ के रहेछ भन्दाखेरि चाहिँ इट स्टार्ट्स विथ ह्युमिलिटी। नत्र भने चाहिँ हाम्रो प्रार्थना पनि हाम्रो रुन्चे प्रार्थना हुन्छ। ए प्रभु, मलाई अन्याय भइरहेको छ, मलाई साह्रो परिरहेको छ। साह्रो त पर्छ त प्रभुले दिनुभएको तोडा कहाँ सजिलो हुन्छ? क्रुस कहाँ सजिलो छ र? प्रभुले भने तिमी मलाई पछ्याउँछौ भने चाहिँ दिनहुँ आफैलाई इन्कार गरेर दिनहुँ आफ्नो क्रुस बोकेर मलाई मेरो पछाडि लाग। सो प्रभुले दिनुभएको कुरा त्यस्तो सजिलो त हुँदैन। र त्यो कुरालाई लिएर हामी रुई बस्यो भने प्रभुले के गर्नुहुन्छ? ओके, तिमी सक्दैनौ, अर्कोलाई देऊ। किनभने कोही बेला नै हामी के गर्छौँ? हामी अड्काउँछौँ परमेश्वरको कुराहरूलाई हाम्रो घमण्डले गर्दाखेरि। हामीले एउटा निर्णय लिएको छ। प्रभुले भन्नुभयो हलोको अन्यमा हात राखेर चाहिँ पछाडि फर्केर हेर्ने चाहिँ मेरो राज्यको योग्य हुँदैन। सो हामीले केही काम गर्छु प्रभुको लागि भनेको समात्यो। हलोको अन्य भनेको चाहिँ ह्यान्डल भनेको नि, हलोको ह्यान्डलमा चाहिँ हात चाहिँ राख्यो, तर हातमा चाहिँ राखिरहेको छ। फर्केर फेरि पछाडि हेर्छ त्यो हलो अगाडि सर्दैन। हामी थुप्रोपल्ट नि परमेश्वरको कुरालाई हाम्रो घमण्ड चाहिँ के रहेछ भने मानिसकोबाट एप्रुभल पाउनु, यो पृथ्वीमा जस्टिस पाउनु,
है, म सही छु भनेर प्रमाणित गरिरहनु है, त्यो चाहिँ के हो? घमण्ड हो। त्यसले चाहिँ के गर्यो? हामी खेत पनि जोतेनौँ, हलोको अन्यमा हात राख्यो, तर पछाडि फर्केर हेर्नेहरू चाहिँ मेरो राज्यको योग्य हुँदैन। प्रभुले लुकाको किताबमा यो कुरालाई भन्नुभएको छ है। लुकाको किताब 10 अध्यायमा या 9 अध्यायमा भन्नुभएको छ। 9को 16 60मा 63मा हालेलु हामी पढौँ त। लुकाको किताब 9 अध्यायलाई पढौँ, त्यहाँ के भनेर लेखेको रहेछ। माथिदेखि नै पढ्छु ल, 60 देखि। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गर्न देऊ, तर तिमी गएर परमेश्वरको राज्यको प्रचार गर। अर्कोले पनि भन्यो, प्रभु मलाई तपाईँको पछि लाग्ने छ, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको लायक हुँदैन, वर्दी नै हुँदैन भनेको छ। तिमीले हलो समात्यौ नि, त्यो हलो समातेपछि चाहिँ के हो? अब तिमीले त्यो हलोलाई अगाडि बढाएर लानुपर्ने हुन्छ, किनभने हलोले जोतेन भने बिउ छर्नेले कसरी छर्छ होइन? त्यो एउटा प्रक्रिया छ नि त। हलो जोत्ने मान्छेले चाहिँ जोत्दैन भने चाहिँ बिउ त्यतिकै छरेर हुन्छ? हजुर हुँदैन नि। त्यो बिउ त्यो ढुङ्गेनीमा पर्छ, बाटो जस्तै। त्यो मतलब त्यो खेत चाहिँ बाटो जस्तै भएको हुन्छ, मान्छे हिँडेर अथवा त्यो कडा भइसकेको हुन्छ। तर हलोले चाहिँ के गर्छ? त्यो बन्जरलाई फुटाउँछ। तर तिमी चाहिँ हलो पक्रेर पछाडि हेर्दै रुन्चे भएर बसिरह्यो भने चाहिँ त्यो चाहिँ ह्युमिलिटी होइन। प्रभुले भन्नुभयो त्यो चाहिँ मेरो राज्यको योग्य हुँदैन। इट इज भेरी डिफिकल्ट ट्रुथ, तर यो ट्रुथ चाहिँ के हो? प्रभुले भन्नुभएको। सो कतिजनाले हलो चाहिँ समात्छ, म जोत्छु प्रभु, खै म जोत्नु पर्यो, यो हलो चाहिँ म चलाउनु पर्यो। तर के भयो? एउटा परिस्थिति आयो, फर्केर पछाडि संसार नै जाउँ कि जस्तो लाग्छ। इमोसनको आवाज त्यति बेला सानो हुँदैन, सानो रुन्चे हुँदैन। सुन्नुहोस् है, त्यसलाई चाहिँ नि ह्युमिलिटी भन्दैन। तिमीले जिम्मा लिएको कुरालाई चाहिँ तिमीले पुरा गर्नुपर्ने हुन्छ। सो यहाँ प्रभुले भन्नुहुँदैछ, यदि उनीहरूले आफैलाई विनम्र तुल्याउँछ, प्रार्थना गर्छ, मेरो मुहारको खोजी गर्छ र दुष्टताबाट फर्किन्छ। दुष्टताबाट फर्किनु भनेको चाहिँ त्यही हो, हामीले भलाइ गरेर जानेर पनि हामी नगर्नु, त्यो दुष्टता हो। त्यसबाट चाहिँ यदि हामी फर्किन्छौँ भने चाहिँ प्रभुले भन्नुभयो, देन तब चाहिँ म स्वर्गबाट सुन्छु अनि त्यो भूमिको त्यो मानिसहरूको पापलाई म क्षमा गर्छु अनि तिनीहरूको भूमिलाई निको पार्छु। हेर्नुहोस् है, प्रभुले नै हाम्रो प्रार्थनालाई कसरी चाहिँ सुन्नुहुन्छ भन्ने कुरालाई यहाँ बताएको छ। हाउ ही लिसन्स टु आवर प्रेयर। हाम्रो एउटा जिम्मेवारीको एउटा रेस्पोन्सिबल प्रेयर गर्ने व्यक्ति हामी हुनुपर्छ। अब हामी त सधैँ प्रार्थनामा बस्छौँ, हामी बरबराउँछौँ, हामी प्रार्थना गर्छौँ, हामी फ्राइडेको अनलाइन प्रेयर गर्छौँ, 21 तारिक प्रार्थना गर्छौँ। तर यो सबै प्रार्थनाहरू गर्दाखेरि चाहिँ के हामीले यो वचन अनुसार हामीले गरिरहेको छौँ कि त्यो अब यो आयो है, यो दिन आयो, फेरि अब गाह्रो हुन्छ है, समस्यालाई हामीले हेरेर बसेको छ भने त्यो प्रार्थना त पुगेको पनि हुँदैन, घरको धुरी पनि काटेको हुँदैन। त्यो प्रार्थना काट्ने गर्दाखेरि हामी दोषी पो भइरहेको हुन्छौँ, किनभने हामी भलाइ गर्नु जानेर पनि हामीले गरेनौँ। बाइबलमा भनेको छ, जुन मान्छेले भलाइ गर्नु जानेर पनि भलाइको साटो बुराइ गर्छ त्यसको घरलाई खराबीले छोड्दैन, त्यसको आफ्नै जीवनलाई खराबीले छोडेको हुँदैन। त्यसको घर भनेको चाहिँ त्यसको आफ्नै जीवन हो। सो त्यो खराबीले त्यसलाई छोड्दैन। किनभने उनले त्यो कुरालाई पुरा त्यहाँदेखि त के हुन्छ, हामी जस्ट क्याजुअल एउटा प्रोग्राम माइन्डेड पो हुन्छौँ। सुन्नुहोस् है, यो वचन नि प्रभुले हामीसँग बोल्दै हुनुहुन्छ, हामी हरेकजनासँग बोल्दै हुनुहुन्छ। प्रभुले नि प्रोग्राम माइन्डेड मान्छेहरूलाई चाहनुहुन्न, प्रभुले रेस्पोन्सिबल मान्छेलाई चाहनुहुन्छ। सुन्नुहोस् है, प्रोग्राम माइन्डेड मान्छेले चाहिँ नि उसले जे प्रोग्रामिङ गरेको थियो त्यो त कम्प्युटरले पनि गर्छ होइन, कम्प्युटरले पनि गर्छ नि। जुनै पनि त्यसमा एउटा छ प्रोग्रामिङ गरिदियो भने त्यसले गरिहाल्छ। आजको दिनमा त भुइँ सफा गर्ने पनि के छ, मेसिन मतलब रोबोट छ। भ्याक्युम क्लिनर पनि मतलब मेसिन होइन, तर त्यसले आफै त्यसकोमा इन्टेलिजेन्स टेक्नोलोजी छ। के गर्छ, त्यसलाई चाहिँ यस्तो चार्जरमा राखिराखेर
यति बजीदेखि यति बजीसम्म चाहिँ तैँले यो रुमलाई उयो गर्नु सफा गर्नु भनेर त्यसमा सट्टै प्रोग्राम हाल्यो भने के गर्छ राति सुतिरहेको बेलामा त्यसले भुइँ मजाले सफा गरेर चिनिक्कै बनाइदिइरहेको हुन्छ अनि गएर फेरि आफ्नै चार्जरमा गएर ठ्याक्कै बस्छ पनि त्यो प्रोग्राम्ड हो त्यो प्रोग्राम्ड हो हामी कोही बेला नि हामी प्रोग्राम मात्रै हुन्छौँ तर परमेश्वरले चाहिँ हामीलाई प्रोग्राम्ड होइन परमेश्वरले चाहिँ हामीलाई रेस्पोन्सिबल भएको चाहनुहुन्छ जिम्मेवारी उठाउने मान्छे चाहनुहुन्छ सो यो केटाले भन्यो म चाहिँ पहिला घरको मान्छेबाट बिदा लिएर आउन चाहन्छु है सो के गर्यो उसले प्रभुले भन्नुभयो हलोमा हात राखेर पछाडि फर्केर हिँड्ने भने चाहिँ मेरो राज्यको योग्य हुँदैन किनभने उसले जिम्मै लिँदैन अन्त के भयो अब उसले जिम्मै नलिएपछि त कहिले पनि हुर्किँदैन ऊ दासत्वमै हुन्छ त्यहाँदेखि के हुन्छ त्यो दासत्वको बिहेभियरले गर्दाखेरि चाहिँ परमेश्वरको राज्यमा ठुलो बाधा भइरहेको हुन्छ हेर्नुहोस् हाम्रो भूमिमा आज किन चङ्गाई आउँदैन यत्रो प्रार्थना गर्छौँ हामी किन हाम्रो जातिमा चङ्गाई आउँदैन किन हाम्रो घरमा उद्धार छिर्दैन किन हाम्रो परिवारमा छुटकारा छैन भन्दाखेरि चाहिँ यस कारणले किनभने हामीले जिम्मा लिएर काम नै गरेका छैनौँ हामी गर्छौँ तर हामी जस्ट एउटा मतलब एउटा खेतालाको रूपमा मात्रै काम गर्छौँ तर परमेश्वरले चाहिँ हामीलाई छोराको रूपमा काम गरेको चाहनुहुन्छ छोराको रूपमा छोराले चाहिँ के गर्छ जिम्मा लिन्छ यो मेरो बाउको यो मेरो घरको त्यस कारणले गर्दाखेरि म सानोभन्दा सानो कुरालाई पनि म के गर्छु म यस्तो सही प्रकारले गर्छु भनिकन उसले के गर्छ रेस्पोन्सिबिलिटी लिन्छ नत्र भने चाहिँ के भयो अब उसकोमा चाहिँ रेस्पोन्सिबिलिटी छैन उसले चाहिँ के गर्छ जस्ट एउटा उसले काम टार्ने है काम गर्यो तिमीले यो गर्यो सो मैले सबै ठिकै गरेको छु जस्ट आफ्नो त्यो के भन्नु ग्राफलाई भर्ने एटिट्युड मात्रै हुन्छ तर त्यहाँ जिम्मा छैन त्यहाँ प्रेम छैन सो परमेश्वरले हामीलाई जिम्मा लिनु भनेर भन्दै हुनुहुन्छ बाइबलमा हामी दानियललाई देख्छौँ एउटा इक्जाम्पल दानियलको विषयमा दानियललाई नि स्वर्गले भनेको कन्भर्सेसनलाई हामी सुन्नु है स्वर्गले चाहिँ दानियललाई आएर के भन्यो दानियलको किताब 10 अध्यायको 12 पद Daniel chapter 10 verse 12 मा के लेखेको छ दानियलको किताब 10 अध्यायको 12 पदमा नि दानियललाई स्वर्गदूतले आएर एउटा कुरा भन्दैछ एउटा अति नै दानियलले एउटा यस्तो कुरा गरेछ जुन चाहिँ कुराले गर्दाखेरि स्वर्ग पनि हल्लियो स्वर्ग पनि चुपचाप बस्नै सकेन दानियललाई यसो भनेको छ म इङ्ग्लिसमा पढ्छु तपाईँले नेपालीमा हेर्नुहोस् या तपाईँको इङ्ग्लिस बाइबलमा हेर्नुहोस् Daniel chapter 10 verse 12 भेटौँमा सबैले खोलेर हेर्नुहोस् मार्क गर्नुहोस् यो भर्सेसहरूलाई किनभने प्रभुले हामीलाई यदि जिम्मा दिनुभएको छ भने हामीले यदि जिम्मालाई पुरासँगले गर्नुपर्छ Then he said to me, do not fear, Daniel, for the first day that you set your heart to understand and humble yourself before your God, your words were heard, and I've come because of your words. यहाँ यसरी भन्दैछ हेर्नुहोस् न दानियललाई दानियल नडराऊ किनभने पहिलो दिनमा for the first day that you set your heart to understand तिमीले आफ्नो हृदयलाई बुझ्नलाई दिएको पहिलो दिनदेखि नै तिमीले आफ्नो हृदयलाई चाहिँ नि बुझ्न दियो हामी कोही बेला नि बुझ्नै दिँदैनौँ हाम्रो हृदयलाई हामी के हुन्छौँ हाम्रो माइन्डमा एउटा ल छ नि त्यसले शट डाउन गरिदिइहाल्छ परमेश्वरको कुरालाई सुन्छौँ नि यो वचन मेरो लागि होइन म चाहिँ यो वचनभन्दा माथि हो हामी भनिहाल्छौँ यो वचन चाहिँ नि मलाई यस कारणले भनेको किनभने त्यस्तो शैतानले आएर नि परमेश्वरको शिक्षा दिँदै गर्दाखेरि पनि हाम्रो घमण्डले नि रङ इन्टरप्रेटर हुन्छ सुन्नुहोस् है गलत अनुवादकलाई हामीले आफै छेउमा राखिरहेको हुन्छौँ सो के भयो अब यहाँ दानियललाई चाहिँ भन्दैछ जब तिमीले आफ्नो हृदयलाई बुझ्नको निम्ति दियौ सेट गर्यौ अथवा के गर्यौ पोजिसन गर्यौ पहिलो पत्रुस 1 अध्यायको 3 पदमा के भनेको छ तिम्रो मन बाँधेर तिमी के हो सचेत हो हैन 13 मा 1 को 13 मा के भनेको छ तिम्रो मन बाँधेर तिमी सचेत हो के हो सेट योर माइन्ड भनेको छ नि अनि कलोसी 3 को 1 मा के भनेको छ
सेट योर माइन्ड। सो माथिको कुरा चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ हामीले पहिला सेट गर्नुपर्छ। सेट भनेको चाहिँ के हो? स्थापित गर्नु हो, स्थापित गर्नु हो। सो यहाँ पनि भन्दैछ जब तिम्रो हार्टलाई तिमीले के गर्यौ? स्थापित गर्यौ। के कुराको लागि? परमेश्वरको कुरा बुझ्नको लागि। हामी चाहिँ हाम्रो कुरा परमेश्वरलाई बुझाउने कोसिस गरिरहेको हुन्छौँ। हाम्रो कुरा बुझाउनु पर्दैन, परमेश्वरलाई हामीले बुझाउनु पर्छ। बाइबलले के भनेको छ? इफिसीको किताब 3:20 हामीले सोचेको भन्दाखेरि, हामीले मागेको भन्दाखेरि बेसी गर्न सक्ने उहाँ हुनुहुन्छ। सो मैले मेरो कुरा प्रभुलाई बुझाउनै पर्दैन। तर यहाँ चाहिँ के छ? प्रभुको कुरा बुझ्नको लागि तिमीले हृदयलाई के गर्यौ? स्थापित गरेको दिनदेखि। प्रभुको कुरालाई बुझ्नको लागि तिमीले आफ्नो हृदयलाई स्थापित गर्नुपर्छ। You have to set your heart to understand the things of God. होइन भने चाहिँ म मेरो कुरा प्रभुलाई बुझाउने कोसिस गर्छु, म मेरो कुरा पनि कसैलाई बुझाउने कोसिस गर्छु, म मेरो कुरा त्यो चाहिँ नि इट इज द वेस्ट अफ टाइम। सुन्नुहोस् है, त्यो चाहिँ नि समयको बर्बादी मात्रै हो। तपाईँलाई ज्ञानी लाग्छ होला त्यो कुरा। मैले मेरो कुरा कसलाई बुझाए त्यसले मलाई हजारवटा अर्को कुरा बुझाइदिन्छ, हो कि होइन भन्नुहोस् त? त्यसलाई के भन्छ? विवाद भन्छ नि, झगडा हो नि। झगडा कसको हो भनेको छ नि बाइबलमा? झगडा कसको? जो चाहिँ रातसम्म बसेर के गर्छ? ऊ दागमध्ये पिरहन्छ, आफ्नै रेभुलेसन पिरहेको छ उसले। के हो? रातभरि मनमा कुरा खेलायो, अन्त के भयो? ऊ मात्तिएको छ त्यसमै, आफ्नै रेभुलेसनमा मात्तिएको छ। त्यहाँदेखि त माथिको मान्छेले अर्का कुरा सुन्छ? हजुर सुन्दैन, उसकै मात्रै सुनाइरहन्छ। अर्कोले सुनोस् नसुनोस् त हामी पनि मात्तिएको हुन्छ हाम्रो घमण्डमा, हाम्रो आफ्नै आर्ग्युमेन्ट्सहरूमा, हाम्रो आफ्नै फल्स रेभुलेसन्सहरूमा। तर यहाँ दानियललाई के भन्दैछ भने तिमीले तिम्रो हृदयलाई जुन दिन स्थापित गर्यौ बुझ्नको लागि। अब हामी परमेश्वरको कुरा किन बुझ्दैन स्वर्गको कुरा भन्दाखेरि चाहिँ हामीले स्थापित नै गर्दैन। अब मैले जाने डल्लै जाने त्यही बाइबल मैले ब्याक टु ब्याक फ्रन्ट कभर टु लास्ट कभर पढिसकेको छु। हामी त्यसरी भन्छौँ होइन। यो दिनहरूमा हामी लेख्दै पनि छ, मैले लेखि पनि सकेँ। बुक अफ प्रोभर्ब्स त डल्लै लेखिसकेँ मैले, बुक अफ कुन चाहिँ लेखिसकेँ मैले, लेखि पनि सकेँ, पढि पनि सकेँ, एक-एकवटा कमाला पनि केलाइसकेँ। अब म जतिको जान्ने त कहाँ छ र? होइन, त्यसरी हुँदैन हो नि। त्यो त हामी गर्छौँ किन? त्यो हाम्रो डिसिप्लिन हो, पक्का गर्नुपर्छ, राम्रो हो। तर अन्टिल एन्ड अनलेस एउटा मान्छेले नि म सेट गर्छु, आज चाहिँ म प्रभुको कुरालाई वचन सुन्नु पनि त्यही हो, होसियारीसँग जाऊ भनेको त्यही हो। परमेश्वरको भवनमा होसियारीसँग जाऊ भनेको चाहिँ के हो? पर आज चाहिँ म मेरो हृदयलाई सेट गर्छु, सेट गर्छ। अहिले हामी पर काम गर्दैछ नि सिमेन्टमा, हामीले कसरी सेट गर्छौँ? सिमेन्टलाई तपाईँले कसरी सेट गर्नुहुन्छ? हजुर फर्मा बनाउँछौँ नि त पहिला होइन, सेट गर्नुको लागि फर्मा बनाउँछौँ। त्यहाँदेखि के गर्छौँ? त्यहाँदेखि चाहिँ हामीले त्यसलाई सफा बनाउँछौँ, कुन ठाउँमा राख्नुपर्ने हो त्यसलाई खुर्किन्छौँ है। त्यसमा त्यहाँदेखि के गर्छौँ? एकपल्ट सिमेन्टको एकपल्ट लेप पनि लगाउँछौँ। त्यहाँदेखि चाहिँ त्यो फर्मामा हामीले सट्टै जब त्यो मसला हाल्छौँ त्यहाँदेखि सेट गर्छौँ। तपाईँले घरको ढलाइ गर्नुभएको गरेको देखेको छ नि होइन? के गर्छ? मसला हालेर सेट गर्यो, सेट गर्यो। मुनिबाट भक्कु के देख्छ त्यो सेट गर्नुको लागि? के दिएको हुन्छ? सपोर्ट दिएको हुन्छ, थुप्रो सपोर्ट दिएको हुन्छ। अनि त्यो ढलाइ गरिसकेर सम 22-21 डेजसम्म के गर्छ? चलाउँदैन। त्यसलाई माथिबाट के गर्छ? क्युरिङ गर्छ, पानी हाल्छ। किन पानी हालेको भन्दाखेरि चाहिँ त्यो पक्का आउँछ। सेट भन्ने कुरा चाहिँ नि त्यहाँ हो। हामीले काम गर्दै गर्दा पनि बुझ्न सक्छौँ नि कसरी चाहिँ सेट हुन्छ। तर सेट भनेको चाहिँ आज यस्तो विचार आयो है, भोलि अर्को विचार आयो, त्यसलाई सेट भन्छ? हजुर भन्दैन, त्यसलाई चाहिँ सेट भन्दैन। परमेश्वरको कुरा बुझ्नुको लागि चाहिँ हामीले हाम्रो हार्टलाई सेट गर्नुपर्छ। नम्बर 1 सेट टु अन्डरस्ट्यान्ड, अनि नम्बर 2 भन्यो हम्बल योरसेल्फ। सो दानियलले के गर्यो? यो दुईवटा कुरालाई उसको जीवनमा गर्यो परमेश्वरको अगाडि। त्यहाँदेखि चाहिँ के भन्दैछ हेर्नुहोस् ल, इङ्ग्लिसमा यस्तो राम्रोसँगले लेखेको छ, यसरी भनेर लेखेको छ, देन ही सेड टु मी डु नट फियर Daniel, for
from the first day that you set your heart to understand and to humble yourself. पहिलो दिन चाहिँ नि त्यहाँ स्वर्गमा चाहिँ त्यसरी काउन्ट हुँदो रहेछ हाम्रो जीवनको 3टा दिन छ नि त प्रभुले के भन्नुभयो 3 दिनभित्र म मेरो काम सक्छु भने नि सो हाम्रो जीवनको पहिलो दिन कहाँ काउन्ट हुँदो रहेछ जब हाम्रो हार्टलाई हामीले सेट गरेका हुन्छौँ त्यहाँदेखि के भन्दैछ तिमीले आफैलाई परमेश्वरको अगाडि हम्बल गर्यो कसको अगाडि हम्बल गर्यो परमेश्वरको अगाडि फल्स ह्युमिलिटी हैन मान्छेको अगाडि त म्याउ म्याउ बोलेर है म्याउ त्यहाँदेखि हामी पड्किनु पर्यो भने चाहिँ फेरि अघि म्याउ म्याउ गरेको त भित्रको भल्क्यानो पड्केछ पड्किन्छ है त्यो चाहिँ फल्स ह्युमिलिटी हो तर ऊ चाहिँ परमेश्वरको अगाडि हम्बल भएको थियो परमेश्वरको अगाडि हम्बल थियो सो हम्बल भनेको चाहिँ के रहेछ रेस्पोन्सिबल पनि हो यो सबै भएर नि दानियलले वाउ क्या मजा आयो क्या रेभलेसन भनेन त्यहाँदेखि स्टार्टेड टु प्रे उसले प्रार्थना गर्न थाल्यो उसले घुट्नामा जान थाल्यो उसले पश्चाताप गर्यो उसले के गर्यो त्यो यर्मियाको किताबको प्रोफेसीलाई पढिकन प्रभु म चाहिँ उभिन्दैछु यहाँ आज म सेट गर्दैछु भनेकन उसले रेस्पोन्सिबिलिटी लियो त्यो रेस्पोन्सिबिलिटीले गर्दाखेरि के भयो इजरायलको क्याप्टिभिटी के भयो फ्री भयो दोस्रो इतिहास 7:14 अनुसार के भयो तिमीहरूको भूमिलाई तिमीहरूलाई म के गर्छु भन्नुभयो निको पार्छु हो त्यो हामीले सेट नगर्न जानेको कारणले रहेछ है सो यहाँ भन्दैछ एन्ड हम्बल yourself before your God your words were heard and I have come because of your words हो त्यसरी प्रार्थना गर्ने बित्तिकै नै स्वर्गमा चट्टै पुगिहाल्छ त्यो प्रार्थना चाहिँ सो उसले के गर्यो आफूलाई पोजिसन गर्यो उसले आफूलाई सेट गर्यो अब त्यो खेत खन्नु छ सो त्यो खेत खन्दाखेरि के भयो अब उसले हलोको अन्ठ्योलाई सही प्रकारले पक्रिनु पर्यो उता अगाडि तान्ने गोरुकोमा पनि के छ बल छ उसले जानेन भने त्यो के हुन्छ हलो भुइँमा जमिनमा गाडिँदैन पहिला हामी सानो हुँदाखेरि हलो जोत्दाखेरि हामी पनि हाम्रो कोपालाई हामी पनि जोत्छौँ भनेर हामी माग्थ्यौँ तर जोत्नै सक्दैन थियो भित्ताहरू खनी पठाएर है के गर्यो भने किनभने त्यसलाई फर्मली पक्रिनु पर्दो रहेछ त्यसलाई एउटा पोजिसन चाहिँ एउटा एङ्गलमा पक्रिनुपर्छ त्यो हलोलाई पनि त्यसलाई पक्रिनु जानेन भने के भयो अब कता जान्छ सो पोजिसन गर्नु सेट गर्नु हो त्यो सेट गरेपछि चाहिँ के भयो अब आउँछ नि च्यालेन्ज गोरुको पनि बल छ नि अगाडि हलो पनि गरुङ छ नि तर त्यही बल र त्यो गरुङ हलो दुईजनाको कम्बिनेसनमा चाहिँ खेत जोतिन्छ तर अब यो हलो गरुङ छ गोरुले तानेको गर्छ कतिवटा एलिमेन्ट्सहरू हुन्छ हामीले सेट गरेको छैन भने चाहिँ हुँदैन परमेश्वरले त्यो मान्छेको जीवनबाट काम गर्न सक्छ म त्यस कारणले गर्दाखेरि म सधैँ म छोराहरूलाई भाइ बहिनीहरूलाई म भन्ने गर्छु हेर रेस्पोन्सिबल हो मेरो छोरालाई पनि त्यही भन्छु सेट योर हार्ट रेस्पोन्सिबल हो जिम्मा ल्याऊ जिम्मा उठाऊ गनगन नगर साह्रो पर्छ जिम्मा लिँदाखेरि गाह्रो पर्ने हुन्छ तर वर्कआउट गर प्रार्थना गर अनि प्रार्थनाको शक्ति छ नि किन छैन तर होइन भने चाहिँ हामी अर्को मान्छेलाई दोष लगाउने हुन्छौँ हामी सबैले एउटा कुरा याद राखौँ आफूलाई जुन तोडा देख्छ नि त्यो तोडाको रेस्पोन्सिबिलिटी चाहिँ अर्को मान्छेलाई नबनाऊ हामी त्यसमा रेस्पोन्सिबल हौ अनि हम्बल पनि हौ किनभने त्यो तोडालाई नै हामीले सही प्रकारले सदुपयोग गर्यो भने चाहिँ हामीले गरेको कुरा चाहिँ स्वर्गमा सुनाइ हुँदो रहेछ स्वर्गमा तपाईँले गर्दै गरेको काम इन्सिग्निफिकेन्ट छ होला या सुपर सिग्निफिकेन्ट छ होला कसैको यस्तो नदेखिने हुन्छ कसैको चाहिँ भयङ्कर देखिने हुन्छ मान्छेकोबाट प्रशंसा नखोजौँ मान्छेकोबाट वाहवाही पनि नखोजौँ त्यहाँ चुनौती छ हामी युद्धमा छौँ हामी लडन्तमा छौँ ठोकिन्छ थुप्रो कुराहरू तर ठोक्यो भन्दैमा एउटा मान्छेले तरवार चलाउनु छोडेर आफ्नो दल हार्छ प्रभुले त्यसै एउटा दलमा ल्याउनु हुन्न हामीलाई सबैजनाको कुरा छ सबैजनाले गर्दैछ कामहरू तर हामी चाहिँ मलाई मेरो इम्पोर्टेन्स नै बुझेन मेरो कुरै बुझ्दैन भनेर हामी चाहिँ त्यहाँ धर्नामा बस्नु थाल्यो भने चाहिँ प्रभुको कार्यलाई रोक्छ शैतान के हुन्छ त्यो मान्छेको जीवनमा काम गर्नु सफल हुन्छ तर यदि हामीले हाम्रो हार्टलाई सेट गरेको छ भने चाहिँ के हुन्छ यीशु ख्रीष्टलाई यरुशलेममा जानुदेखि चेलाहरूले के भन्यो लुकाको किताब 9 अध्यायमा तपाईलाई त्यहाँ फेरि ती जानुहुने
तपाईलाई त्यहाँकै मान्छेहरूले ग्रहण इन्कार गरेको होइन? प्रभुले के भन्नुभयो? के भन्नु भएको छ हेर्नुहोस् त, प्रभुको स्टेटमेन्टलाई एकपल्ट पढौँ न हामी। त्यहाँ के भनेको छ? लुकाको किताब 9 अध्यायमा पाइन रहेछ, यूहन्नाको किताब 11 अध्याय 9 पद। माथिदेखि नै पढौँ हामी, 7 देखि नै पढौँ। त्यहाँ के भनेर लेखेको छ भने यूहन्नाको किताब 11 अध्यायको 7 देखि, त्यसपछि उहाँले चेलाहरूलाई भन्नुभयो, लौ हामी फेरि यहुदियामा जाउँ। चेलाहरूले उहाँलाई भने, हे रब्बी, भर्खरै यहुदीहरूले तपाईँलाई ढुङ्गाले हान्न खोजेथे, अब के फेरि तपाईँ त्यतै जानुहुन्छ? यसुले जवाब दिनुभयो, के दिनमा 12 घण्टा हुँदैन र? कोही मानिस दिनमा हिँडुल गर्छ भने त्यसलाई ठेस लाग्दैन, किनभने त्यसले संसारको ज्योति देख्दछ। तर कोही राति हिँडुल गर्छ भने त्यसलाई ठेस लाग्छ, किनभने त्यसमा उज्यालो हुँदैन। सो प्रभुले के भन्नुहुँदैछ हेर्नुहोस् है। प्रभुले भन्नुहुँदैछ, जाउँ हामी यहुदियामा। त्यहाँको मान्छेहरूले भर्खर ढुङ्गा हिर्काउनु खोजेको थियो, तर नि त्यो कुराले नि प्रभु रोकिनु भएन। चेलाहरूले भन्दैछ त्यहीँ जाने, फेरि त्यही ठाउँमा त्यही च्यालेन्जलाई लिने। प्रभुले भन्नुभयो, दिनमा चाहिँ 12 घण्टा हुन्छ, मतलब एभ्री आवर्समा सबै कुराहरू बदलिरहन्छ। सो त्यस कारणले गर्दाखेरि तिमीले त्यो दिनको एउटा घण्टा तिम्रो लागि चुनौतीपूर्ण थियो भने अर्को 11 घण्टा चाहिँ तिमी किन वेस्ट गर्छौ? सो हाम्रो चाहिँ के हुन्छ, एउटा घण्टा मतलब हाम्रो लागि चुनौतीपूर्ण थियो भने चाहिँ हामी महिनाभरि नै, कतिजना त वर्षौं दिनसम्म पनि के हुन्छ, उसको समयलाई बर्बाद गरेर बसिरहेको हुन्छ। प्रभुले भन्नुभयो दिनमा 12 घण्टा हुन्छ। तिमीलाई 1 घण्टामा साह्रो परेको थियो होला, तर त्यो घण्टा सक्यो, द्याट्स गन। अब तिमी के गर, अर्को आवरमा तिम्रो कामलाई के गर, सुरु गर, त्यही बसी नरहौ। कतिजना 1 घण्टा होइन, 2 घण्टा होइन, वर्षौं हो त्यो बिटरनेसमा बस्छ। त्यहाँदेखि के भयो, उसको डिभाइन कुराहरूलाई उसले रोकिदिन्छ। सुन्नुहोस् है, हामीलाई मान्छेले ढुङ्गा हान्नु खोज्ने सिचुएसन्सहरू हुन्छ, हामीलाई विरोध गरेको हुन्छ, निन्दा गरेको हुन्छ, हामीलाई भनेको हुन्छ, तर हामी त्यहाँ अड्किनु हुँदैन रहेछ। बुद्धिमान छौँ भने चाहिँ हामी के गर्छौँ, हामी आफ्नो फेरि कामलाई टिपेर गर्छौँ। प्रभु के गर्नुभयो? प्रभुले भन्नुहुँदैछ कि दिनमा 12 घण्टा हुँदैन र? कोही मानिस दिनमा हिँडुल गर्छ भने त्यसलाई ठेस लाग्दैन। सो भन्नु मतलब चाहिँ दिनमै तिमीले गरिहाल्नुपर्छ। लुकाको किताब 4 अध्यायको 9 पदमा भन्नुभयो, 9 अध्यायको 4 पदमा भन्नुभयो, एक दिन रात आउँछ कसैले काम गर्न सक्दैन। सो तिमीले दिन हुँदा नै काम गरिहाल, डोन्ट वेस्ट योर टाइम भनेको भन्नु खोजेको चाहिँ तिम्रो समयलाई तिमीले बर्बाद नगर। दिनमा चाहिँ कति घण्टा छ? 12 घण्टा छ। सो अर्को 12 घण्टा कति रातमा छ। सो के भयो, तिमीले त्यो 12 घण्टा भित्र नै तिम्रो कामलाई के गर, सकिहाल, किनभने एक दिन रात आउँछ कसैले पनि गर्न सक्दैन। सो दिनको सक्यो नि समय, रात आउँछ एक दिन, त्यति बेला चाहिँ मान्छेले रियलाइज गर्छ, ओहो मेरो समयलाई त मैले बर्बाद गरेछु। तर के भयो, अब त्यहाँदेखि त रात आइरहले, केही त गर्न सक्दैन। यु क्यान डु नथिङ, तिमीले केही पनि गर्न सक्दैनौ। सो ह्युमिलिटी, नम्रता भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि, दानियललाई यहाँ के भन्दैछ, दानियललाई भन्दैछ कि तिमीले जुन दिन प्रभुको कुरालाई बुझ्नलाई मन देऊ, तिमीले आफैलाई नम्र तुल्यायौ, त्यो दिनदेखि चाहिँ तिम्रो प्रार्थनाको सुनवाई के भयो, स्वर्गमा भएको छ। तिम्रो हृदयलाई तिमीले स्थापित गर्यौ। आज हामी नि नम्रतालाई कायम राख्नु भन्ने कुरा, मानिसको अहंकारले मानिसलाई तल खसाल्छ भने चाहिँ, तर आत्मामा नम्र हुनाले चाहिँ उसको सम्मान चाहिँ के हुन्छ अरे, कायम भइरहन्छ। सदाको लागि उसको सम्मान कायम भइरहन्छ। यदि हामी आत्मामा नम्र छौँ भने चाहिँ साँच्चै नै हाम्रो सम्मान इटर्निटीको लागि कायम हुन्छ। तर हामी छैनौँ भने चाहिँ नि, हामीले यो पृथ्वीमा नै हामीले 1-2 कुराहरू पाउँछौँ, तर हामीले दिन हुँदाखेरि हाम्रो समयलाई पनि बर्बाद गर्छौँ। आज हाम्रो दिन छ, समय छ, चुनौतीहरू छ, यसको बिचमा खेत जोत्नु सजिलो छैन है। हाम्रो लागि चुनौती छ, फोर्सेस छ, त्यहाँ थुप्रो किसिमको
तत्त्वहरू छ, तर हामीले हाम्रो कामलाई सिद्ध्याउनु पर्ने हुन्छ। जसरी पौलले भनेको छ, मैले उत्तम लडन। जब पौलको जीवनको सक्यो नि दिनको समय, जब ऊ सुत्ने बेला आयो, रातमा चाहिँ के गर्छ मान्छेहरू? सुत्छ। सुत्नु भनेको चाहिँ एउटा विश्राम हो, हाम्रो काम सक्नु हो। सो उसले भन्ने छ, मैले उसको रात आउँदै गर्दाखेरि, उसको मर्ने समय आउँदै गर्दाखेरि उसले भन्यो, मैले उत्तम लडन त लडेको छु, मैले विश्वासलाई थामिरहेको छु, मेरो दौडलाई सिद्ध्याएको छु। हामी पनि एक दिन हाम्रो जीवनमा जब यो मौका आउँछ, जब त्यो समय आउँछ, रातको समय आउँछ, हामीले पनि यो भन्न सकौँ कि मैले साँच्चै नै मैले उत्तम लडन त लडेको छु, मैले दौडलाई सिद्ध्याएको छु, मैले विश्वासलाई थामिरहेको छु। प्रभु यीशु ख्रीष्टले के भन्नुभयो क्रुसमा चढिकन? अब सिद्धियो, अब सिद्धियो भन्नुभयो। उहाँले सिद्ध्याउनु भयो उहाँलाई दिएको कुरा। सो हामी पनि प्रभुले हामीलाई जुन कुराहरू दिनुभएको छ, हामी त्यसलाई सिद्ध्याउने व्यक्ति बनिन सकौँ है। र हामी नम्रताको परिभाषालाई हामीले आज सिकेको छौँ, सुनेको छौँ। जहाँ हामीले बदलाउ ल्याउनु पर्ने छ, हाम्रो हार्टलाई हामीले सेट गरौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष दिनुभएको होस्। आमेन।